पहिलो बेसमा नि कालो कलर लेख्ने चाहिँ के हो भने एकदम ग्लोबली एक्सेप्टेड कलर हो यो नेसनल पार्कहरुमा अथवा प्रोटेक्टेड एरियाजहरुमा चाहिँ जहिले पनि यो कलर हुन्छ। हेलो गाइस, फाइनली हैन वेलकम टु आवर न्यू ब्लग गाइस। हामी चाहिँ आज दुईटा ग्रुप भएर एकजना ग्रुप पोखरा अर्को ग्रुप चाहिँ पतलाया जाँदैछौँ। उनी चाहिँ पोखरा जाने ग्रुप, हामी सेक्सन एक अब चाहिँ हामी चाहिँ गाइजहरू अब चाहिँ सामानहरू लगभग प्याक भइसकेको छ। यो सामान चाहिँ हामी अब राख्नेछौँ अनि त्यहाँ पछि चाहिँ हामी जाँदैछौँ। अब चाहिँ एकछिनमा हामी खाना खान जाँदैछौँ गाइज। गाइज जेरा मेरा मेरा हेलो ओइ बोतल लाग्यो त्यसलाई घुमाउनु पर्यो यसरी हो नि त क्याम्प प्रोफेसनल क्यामराम्यान यस्तो हुन्छन् ओ ल गाइज ल कोही टोपी क्याप छ क्याप भित्रै छ मेरो ब्युटी क्याप गाइज लुक टु आवर ब्युटिफुल फरेस्ट ग्राउन्ड है। 7 दिनको लागि हामी बिदा हुँदैछौँ होइन। बाय बाय ग्रिन होस्टेल सम्पूर्णलाई नमस्कार फ्रम पर्सा नेसनल पार्क। हामी चाहिँ अहिले पर्सा नेसनल पार्कमा आइपुगेका छौँ र हजुरहरूलाई विभिन्न सिनहरू देखाउनेवाला छौँ। यसमा के बोल्ने हो आइएम गोइङ टु सो यु अ स्पटेड डियर हियर देयर इज अ स्पटेड डियर मनी मनी
के भने अझ यहाँ चाहिँ के छ अलिकति जुन भनौँ म्याच्योर ट्रीहरू छ अलिकति अलिकति भनौँ न सानो पोल फाइभको ट्रीहरू छ अझै चाहिँ रिजर्भेसन चाहिँ राम्रै छ बिचको चाहिँ भनौँ न स्याप्लिङहरू कम छ फेरि एकदम फुल्ली एकदम गजबको भन्दा चाहिँ तर चाहिँ हेरोडाको के भने खालि ओभर स्टक टाइपको ओभर म्याच्योर ट्रीहरू मात्रै छ तल रिजर्भेसन केही पनि छैन भने कस्तो भने फ्यामिलीमा के भने उयो हजुरबाहरू मात्रै भएको छ हजुरबाहरू मात्रै भएर फ्यामिली आउनु हुन्छ त होइन होइन ड्याडीहरू चाहियो अङ्कल चाहियो आफ्नो जेनेरेसन भन्दा पछाडिको जेनेरेसन सबै जेनेरेसन भयो भने कम्प्लिट हो नि त्यही हिसाबले चाहिँ यसलाई चाहिँ राम्रो पहिलो बेसमा नि कालो कलर लेख्ने चाहिँ के हो भने एकदम ग्लोबल्ली एक्सेप्टेड कलर हो यो नेसनल पार्कहरूमा अथवा प्रोटेक्टेड एरियाजहरूमा चाहिँ जहिले पनि यो कलर हुन्छ चाइनिजको लागि किनभने यसले चाहिँ के भने कन्ट्रास्ट एकदम राम्रो आउँछ होइन तर एनिमलहरूले चाहिँ ऊ हुँदैन क्या थ्रेडन टाइपको चाहिँ हुँदैन कलर साई हुने हुन्छ नि कतिपय एनिमलहरू जस्तो व्हाइट भयो भने टाइगरको लागि साई हुन्छ होइन त्यो खालको नहुने हुँदाखेरि यो चाहिँ के भने नेसनल पार्कमा जहाँ जाँदा पनि हेरे कलर चोइस के प्याटर्न टाइगरको नम्बर बढाउने भन्नु चाहिँ कस्तो म्यानेजमेन्टको चाहिँ इन्टरभेन्सन यो पनि हो कि यो कन्ट्रोल फायर गरेर आउनुपर्छ उनीहरूले नत्र भए किनभने यति नजिकैमा यसरी उनीहरू आएर त्यो निभाउन आइहाल्छ किनभने यो चाहिँ कोही के गरे हुन्छ जस्तो यही पनि हेर न त्यो अलरेडी बर्निङ गरिसकेको हो कि होइन बर्निङ गर्दै क्लियर भएको अनि नयाँ ग्रास आएको हो अहिले यही सिजनकै ग्रास त्यो हिसाबले गर्छ नि त्यो इन्टरनेसनल्ली ग्रास विन्ड ब्लोबाट चाहिँ के भने स्पिड डिस्कसन भइ नै हाल्छ त्यो नै समस्याहरू प्लस चाहिँ के भने त्यहाँनिर जस्तो छ त्यो लोकेसनमा जस्तो कन्डिसन छ नि यहाँ पनि त्यस्तै थियो त्यसमा के हो भने ग्रासको ग्रोथ चाहिँ हाई हो र अब ट्रीहरू चाहिँ सब हाई त्यो प्लोइङ गर्ने कुराहरू अरू चाहिँ भनौँ न अब इन्भेसिभ स्पेसिसहरू हटाउने कामहरू यस्तोमा टार्गेट गरेर गरिरहेको छ त्यही चाहिँ के भने जस्तो यहाँ त सन्डे रुखहरू छ नि त करोडौँको रुखहरू काटेर हटायो यस्तै यस्तै जङ्गल थियो होइन त्यो चाहिँ के हो भने म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ त्यो अलाउड छ कि निकुञ्जमा रुखपातहरू काट्नु पाइँदैन भनेर पढ्छौँ नि हामीले होइन तर त्यो चिजको लागि भने अरू युजको लागि तर यहाँ स्पेसिसको बेनिफिट गर्ने हो भने इट्स अब बिजनेस गर्नु पाइँदैन बिजनेसमा लाने हिसाबले अथवा चाहिँ कमर्सियल चाहिँ हार्भेस्टिङ गर्ने हिसाबले चाहिँ भएन त्यो तर के भने स्पेसिस फोकस भएर गरेको म्यानेजमेन्ट चाहिँ इन्टरेस्ट भनौँ न काट्ने आगो लगाउने अपरुटिङ गर्ने सबैहरू जस्तो यो छैन नि टिम स्टमहरू पनि छैन सबै डोजरै लाएर निकाल्दै अब एउटा पट्टै निकाल्नुमा एउटा डोजर हुन्छ नि त यो हेर त दुइटा भएको छ नि काकी हाय के भन्नुहुन्छ यसको के भन्छ बे कति राम्रो देखेको बे तिमीले साहिनो उभे सानि मङ्गो यो धर मङ्गमा मह जस्तो हिलोमा चाहिँ बदलहरू खेल्छ नि त्यसको अर्थ के हो भने त्यो हिलो टाँसिरहेको छ अनि त्यसपछि प्लाइज अलिक
इन्टेन्सिभली चाहिँ गरौँ न 15 दिन 20 दिनसम्म रेगुलर जङ्गल बस्दा नि कहिले त्यो आफूले टार्गेट गरेको जनावर भेट्दैन अरे होइन जस्तो हामी पाण्डा खोज्यौँ नि कति देखेपछि पनि फेरि हामीले फोटो खिच्नु पर्दा फेरि 2 दिन बसेको क्याम्पमा त्यही वरिपरि छ साइनहरू टन्नै छ तर कहाँ लुक्छ थाहा हुँदैन डराउँछ नि त वाइल्ड बिहेभियर हुन्छ तिनीहरू चाहिँ मान्छेसँग चाहिँ देखेको थिएँ भने त्यो हिसाबले चाहिँ यसो इन्डाइरेक्ट साइनबाट पनि धेरै मेथडहरू चाहिँ इन्डाइरेक्ट साइनबाट चाहिँ गर्दा हुन्छ साइन सर्वे भन्छ नि एउटा मेथड पछि तिमीहरूको अब नेक्स्ट पब्लिक आउँछ पब्लिक काउन्टिङ त्यो बेलामा साइन भनेको चाहिँ यस्तै यस्तै चिजहरू हेर्ने जस्तै अब रेगुलर चाहिँ फिल्डमा गइरहने अनि हेरिरहने मान्छेले के हुन्छ भने देख्ने बित्तिकै चिज जस्तो म पर्टिकुलर मै पनि के हुन्छ भने म माउन्टेनमा काम बढी गरे हुनाले त्यहाँ तराईको अलिक गाह्रो हुन्छ मलाई है फेरि आइराखेको गरिराखेको त्यहाँको पनि चिन्नु यहाँ चाहिँ अब कत्रो ठुलो आयो काठे भालु भालु के गरेको टेरिटोरी पुट्याएको आफ्नो धानले टोकेको त्यो तलबाट गरेको कि I'm going to भन्दैन आइएम गोइङ फर खाजा खाजाको लागि जान लाग्छु मेरो साथीहरू चाहिँ खाजा खान गइसकेका छन् अनि म चाहिँ एक्लै जान लाग्छु अब
and my background ma chai hami basiko thau raheko cha ani institute of forestry ko gaadi hamrai gaadi ho tyo. Thank you.